So hello everyone. How are you? Okay, so last class ma hamle ke numericals gareka thiyam ra ke concept haru hereka thiyam. Now in this class, as a class important bhanda ni dherai conceptual cha tei bhara aphno thinking lai ekdam adik banayera rakhnu hola. And your question haru if the questions hard questions gravity bada paryo bhane exam ma ye question haru parne chha. सो द फर्स्ट क्वेश्चन हमने अस्ति नल पॉइंट को कन्सेप्ट देखे थी पैला नल पॉइंट में चर्चा करूँ. सो फाइंड द नल पॉइंट ल दुईटा गोला हाँ कति हाँ इसलिए तो चिने को इसलिए मेरे एक्जाम में कहीं साथ छोड़ेन. अरे ये अर्थ हई मान होना सुने कुछ प्लानेट ल मान इसको मास लाई एम मान दी हाई रो मास लाई मान थ्री एम ठीक ओके इसको रेडियस आर भने इसको रेडियस लाई मान टू आर ओके अब इनर दुईटा को बीच को दूरी लाई मान फोर आर ठीक कति मान्ने फोर आर अब भने नल पॉइंट फाइंड करने यो ठाउँलाई लेफ्ट रिजन मान इस सेंटर मान इस राइट रिजन मान ओके अब क्वेश्चन ले वेयर डज द नल पॉइंट लाई एकदम कंसेप्चुअल कुरा हो इस मैं खोपड़ी क्वेश्चन भू दिमाग लगा खोपड़ी क्वेश्चन र अप्सन दिन्छु यसमा ठीक छ अनि एक मिनटसम्म आफ्नो खोपडी तलै राख्ने उठाउने होइन र एन्सर गर्ने क्वेश्चन पहिला कलर त नल पॉइंट मैले भनिसकेको छु कतै पनि फोर्स नलाग्ने सरी फोर्स ग्राविटी को फोर्स जीरो हुने कता जीरो हुने ठाउँ कता छ भनेर सोधे ए अप्सनमा छ लेफ्ट बी अप्सनमा छ सेन्टर थ्रीमा छ राइट डी में कैन नॉट बी सेड खोपड़ी तल सोच सब सो मैं भू यो अमिताभसंग जो तो गलत भैस चंपासंग जो तो झन गलत भो डली यो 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 उस गर्ने मान्छे नि मान्छेको जीवनमा कुनै कार्य छैन भनौं यो यो टिक गर्ने मान्छे ऐना अगाडि गओस् जाओस् र रोस् म नै किन यस्तो छु त्यही त अब मैले भने नल पॉइंट भनेको के हो केही पनि छैन नथिङ एम्प्टी ठीक छ भने त्यो ठाउँ खोजम हामीले जहाँ के होस् ग्राविटी जीरो होस् अब हेर यहाँ मैले एउटा मान्छे राखे ए ठीक छ ए मान्छेलाई राखे भने र लेफ्टमा अमिताभलाई नै राख्नु त ठीक छ भने अमिताभलाई यसले आफूतिर तान्छ यो प्लानेटको ग्राभिटीले र यो प्लानेटको ग्राभिटीले नै के गर्छ आफूतिर तान्छ ठीक छ कि यहाँ दुईटैको ग्राभिटी एड भयो कि भएन दुईटैको ग्राभिटी एड भयो नि त्यही भएर यहाँ नल पॉइंट हुँदैन यसमा झन् धेरै ग्राभिटी हुन्छ अब चम्पासित जो थिए यहाँ चम्पालाई राखौँ ठीक छ चम्पा यहाँ बसी अब यसको कारणले फोर्स कता छ यतातिर यो प्लानेटको कारणले ग्राभिटी अब यो उसको कारणले कतातिर छ यतैतिर छ कि छैन अब फेरि यहाँ पनि एड हुने भयो कि भएन सो इट इज अल्सो नट द आन्सर यहाँ पनि ग्राभिटी के छ समथिङ छ जिरो छैन अभियसली छैन अब बसन्ती ल बसन्तीलाई राखौँ ओके अब बसन्ती हेरेर बसिराखे मलाई यो प्लानेटले आफूतिर तान्यो मलाई यो प्लानेटले आफूतिर तान्यो मतलब कुनै एउटा यस्तो ठाउँ हुन्छ जब ताकिन्छ यो फोर्स अफ ग्राभिटी जिरो हुन्छ मतलब कि मलाई यताबाट अर्कोले तान्यो यताबाट अर्कोले तान्यो एउटा मार्करलाई यताबाट नि तानिराख यताबाट नि तानिराख भने जिरो त हुन्छ नि हुन्छ कि हुँदैन हुन्छ सर सो नल पॉइंट कहाँ हुन्छ बसन्तीमा सेन्टरमा ओके सो एन्सर हो बसन्ती ठीक छ ओके
ल नल पोइन्टको क्वेसन लाई अब न्युमेरिकल तरिकाले हेरौँ, यो त कन्सेप्ट भयो, कहाँ हुन्छ नल पोइन्ट? अब न्युमेरिकल हेरौँ है त, फाइन्ड द नल पोइन्ट, फाइन्ड द नल पोइन्ट, र त्यही डाटा लिउँ। एउटा प्लानेट छ मास 3m, ठिक छ, र अर्को प्लानेट छ, यहाँ मास 3m लेखेँ क्या, ओके, यम, यसको रेडियसलाई 3r मानौँ, यसको रेडियसलाई आर मानौँ, यसको अब दुइटाको दुरीलाई 2r मानौँ, ठिक छ। अब फाइन्ड गर्न के सोध्यो भन्दाखेरि, वाट इज द, वेयर डज द नल पोइन्ट लाइक? अब मलाई यो त कुरा क्लियर छ भाइसाब कि न यता छ नल पोइन्ट न यता छ, छ त यही छ, बिचमा छ, ओके। सो अब बिचमा छ भने कता छ त, कति कति छ फोर्स भने, अब यहाँ बसे एक ठाउँमा बसाले है एउटा मान्छेलाई, ठिक छ, र यसको दुरी यो ओ, यो ओड्यास हो भने यसको यो ओबाट यो मान्छेको दुरीलाई एक्स मानौँ, ठिक छ, ओके। अब यो टोटल दुरी कति छ दुइटाको बिचको, सेन्टरको दुरी यो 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 3r हो, रेडियस हो नि त, त्यस्तै यो कति हो, r हो, त 3r प्लस 2r प्लस r कति हुने भयो, 5 प्लस 1 6r, सो टोटल सेन्टरको बिचको दुरी कति छ, 6r, भने यो र यसको दुरी कति छ, 6r माइनस एक्स, किन यति 6x छ यति पुरा कति छ 6r, त यो कति हुन्छ 6r माइनस एक्स, ठिक छ। अब यो ठाउँमा के हुन्छ, यसले लगाएको फोर्स यतातिर र यसले लगाएको फोर्स यतातिर के हुन पऱ्यो, इक्वल हुन पऱ्यो, मतलब कि फोर्स इक्वल एन्ड अपोजिट हुन पऱ्यो, यस, ओके। अब कसरी डिफाइन गर्ने, अब यसको कारणले यो ठाउँमा फोर्स लेखौँ, सो एफ ड्यु टु ओड्यास भनेर लेख्ने हो भने कति हुन्छ, जी, मास कति छ एम, यो स्मल बडीको मासलाई स्मल एम मानौँ, ठिक छ, डिवाइडेड बाई डिस्टेन्स कति हुने भयो, 6r माइनस एक्सको होल स्क्वायर, ठिक छ। त्यस्तै एफओ भनेको एफ, यसले गर्दा लाग्ने फोर्स कति हुनेछ, जी क्यापिटल एम, ठिक छ, र स्मल एम डिवाइडेड बाई कति आर, ओके, यो कति छ, एक्स दुई छ, एक्स स्क्वायर, कि मेरो कुरा क्लियर छ, यस, ओके। अब यो दुईवटा फोर्स के हुन पऱ्यो, इक्वल हो, सो जिएम, एकछिन है, सो अहिलेसम्म मैले के गरेको छु भन्दाखेरि, यस यो बडीको मासलाई स्मल एम मानेको छु र यसको कारणले, यसको यो प्लानेटको कारणले यसमा लाग्ने फोर्सको भ्याल्यु यो हुन्छ र यसको कारणले लाग्ने फोर्सको भ्याल्यु कति हुन्छ, यो हुन्छ। अब यदि नल पोइन्ट छ भने यिनीहरू दुईवटा फोर्स के हुन पऱ्यो, क्यान्सल हुन पऱ्यो, राइट, ओके। सो अब के गर्ने भन्दाखेरि, यो दुईवटा फोर्सलाई इक्वलाइज गरिदिनु, ओके। सो यहाँ के हुने भयो, जी क्यापिटल एम स्मल एम डिभाइडेड बाई 6r माइनस एक्सको होल स्क्वायर इक्वल्स टु जी क्यापिटल एम स्मल एम बाई एक्स स्क्वायर, सो यो र यो काटिने भयो, सो एक्स स्क्वायरको भ्यालु के आउने भयो, 6r माइनस एक्सको होल स्क्वायर, के मेरो कुरा क्लियर छ, ओके, यस। अब 2 काटियो, सो 2x इक्वल्स टु 6r भनेर आउने भयो, सो एक्सको भ्यालु कति आयो, 3r, सो द नल पोइन्ट लाइज एट अ डिस्टेन्स 3r फ्रम सेन्टर फ्रम ओ, ठिक छ। सो द नल पोइन्ट कति डिस्टेन्समा राख्छ, यो एक्सको भ्यालु कति आयो, 3r, ठिक छ, भनेपछि यससँग 3rको दुरीमा के छ, नल पोइन्ट, ओके, ठिक छ। सो नल पोइन्टको कन्सेप्ट क्लियर छ, राइट, ओके। अब हामी एउटा इम्पोर्टेन्ट कन्सेप्टकोतिर जान्छौँ, त्यसलाई भनिन्छ फ्री फल, फ्री फल, यसमा पनि क्वेसनबाट स्टार्ट गरौँ, क्वेसन मैले लेख्नेवाला छैन भन्छु, एउटा 10 किलोको झोला लिएर मैले माथि छतबाट हाम फालेँ भने के होला, वाट विल ह्यापन इफ आई फल फ्रम टप अफ अ बिल्डिङ विथ अ 10 केजी ब्याग, के मैले त्यसको भार फिल गर्छु, ओके। सो एउटा अनि अप्सन ए छ गर्छु, बी नो, के हो यार आधा इङ्ग्लिस आधा नेपाली, ठिक छ चलियो, सो सीमा छ आई डोन्ट नो, डी आधा भार फिल गर्छु, आधा भार
फिल गर्छु ओके यस गट माय लेन्सेस ओके सो यिनीहरू चारवटा अप्सनमा कुन ट्रु होला त गर्छु गर्दिनँ आई डोन्ट नो आधा बार फिल गर्छु ल अब यसको एन्सर यसको थ्योरी पढेपछि क्लियर गर्ने त र यो पढेपछि के गर्ने आफूलाई एन्सर गर्न खोज्ने यो क्वेसनलाई ओके पछि आउँछु यो क्वेसनमा सो द फ्री फल भनेको के भन्दाखेरि खस्नु सो फलिङ फलिङ ओन्ली इन द इफेक्ट इफेक्ट अफ ग्राभिटी ग्राभिटीको कारणले मात्र कोही चिज फल गर्छ भने त्यसलाई के भनिन्छ फ्री फल भनेको अरू केही हुन भन अब एउटा क्वेसन आउँछ क्यान एनीवन फिल फ्री फल अन अर्थ अझ यसलाई ट्रु फ्री फल भनौँ साँचो फ्री फल के कसैले एक्सपिरियन्स गर्न सक्छ मैले के भने फल ओन्ली इन द प्रेजेन्स अफ ग्राभिटी अरू कुनै फोर्स लाग्नु भएन ओके कुनै पनि फोर्स लाग्नु भएन बडीको एक्सिलेरेसन कति मात्रै हुनु पऱ्यो जी 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यसको बाहेक अरू केही चिज भ्याल्यु भयो भने त फ्री फल हुँदैन सो अब के गर्ने त कसरी के कन्सेप्ट होला यसमा के कसैले फ्री फल एक्सपिरियन्स गर्छ अब सोच्छौँ फ्री फल भनेको ओन्ली इन द प्रेजेन्स अफ ग्राभिटी अरू कुनै फोर्स हुने भएन तर म यहाँ अर्थमा झर्दाखेरि त एटमोस्फियर छ एटमोस्फियरले एयर रेजिस्टेन्स पैदा गराउँछ कि गराउँदैन यस गराउँछ गराउँछ भने त फोर्स अर्को फोर्स पनि प्रेजेन्ट छ सो भगवान् आओस् जो आओस् अर्थमा एक्सपिरियन्स गर्न सक्दैन फ्री फल किन ड्यु टु द प्रेजेन्स अफ एटमोस्फियर एयर रेजिस्टेन्स सो ड्यु टु प्रेजेन्स अफ एयर रेजिस्टेन्स अन अर्थ no one can feel true free fall true free fall तर अलिअलि मात्रै इफेक्ट हुन्छ त्यसको भनेपछि ट्रु फ्री फल हुँदैन टोटली फ्री फल हुँदैन अलिअलि फ्री फल हुन्छ सो फ्री फलको इम्पोर्टेन्स के हो वाट इज द इम्पोर्टेन्स अफ फ्री फल ओके वाट इज द इम्पोर्टेन्स अफ फ्री फल ओके सो वाट इज द इम्पोर्टेन्स अफ फ्री फल यदि फ्री फलमा छु भने एउटा के कुरा क्लियर हुन्छ भनेपछि आई एम नट एक्सपिरियन्सिङ एनी वेट भनेको मैले जति वेट धारण गरौँ त त्यसको कुनै इफेक्टवाला हुनेवाला छैन मलाई 500 केजी मेरो उसमा यहाँ बेल्ट लाएर प्लेनबाट फालिदियो भने पनि यदि फ्री फल छ भने मैले त्यसको कुनै इफेक्ट पाउनेवाला छैन मलाई कुनै फिलै हुनेवाला छैन कि मेरो पछाडि वेट छ मलाई आफ्नो कपडाको पनि वेट हुनेवाला फिल हुनेवाला छैन किन वाइ अब हेर अब यसमा एकदम क्लासिक डेमोन्स्ट्रेसन भनिन्छ यसलाई एउटा लिफ्टमा मान्छे छ के गरी मैले त लिफ्टमा यस्तो एक्सपेरिमेन्ट त गरेँ होइन तर यदि लिफ्टमा मैले आफ्नो वेइङ ब्यालेन्स जुन छ त्यहाँ बसेँ अब यो पढाउनको लागि मैले एउटा प्रिलिमिनेरी थिङ भनेको एउटा जान्नुपर्ने चिज भनिदिन्छु है त यदि कुनै बडीमा फोर्स ए लागेको छ माथि फोर्स बी लागेको छ तल ठिक छ र यदि बी इज ग्रेटर देन ए छ भने फोर्स नेट भनेको जति कति हुन्छ भन्दा बी माइनस ए मेरो कुरा क्लियर छ अब न्युटन्स थर्ड ल र अरू सबैको मेल गराएर एउटा चिज पढाउँछु मैले एकदम ध्यान दिएर सुन्ने ओके ल अब मलाई के थाहा छ कि यदि म मानव एउटा फ्लोरमा छु ठिक छ पातलै छु ओके मैले के गर्छ मेरो वेटको कारणले एउटा फोर्स लाउँछ एमजी हो त्यो कसलाई लाउँछ यो फ्लोरलाई लाउँछ कि लाउँदैन र न्युटनको नियमले भन्छ कि यदि कुनै फोर्स लाउँछ भने त्यसको रियाक्सन पनि हुन्छ एभ्री एक्सन हेज एट इक्वल एन्ड अपोजिट रियाक्सन भनेको एमजी तल लाहा भने एउटा रियाक्सन फोर्स लाउँछ आर कसलाई लाउँछ भन्दाखेरि यो मान्छेलाई लाउँछ किन मान्छेले यो फ्लोरमा एक्सन दियो त मान्छेले के पायो रियाक्सन उसको कर्मको फल उसले पायो सो इफ ही डज एक्सन सो ही गेट्स ए रियाक्सन ओके सो नेट फोर्स कति हुन्छ भन्दा आर माइनस एमजी हो
यस सो नेट फोर्स आर माइनस एमजी हुन्छ सो न्यूटनको नियमले के भन्छ भन्दाखेरि चाहिँ आर भनेको के हो इक्वल एन्ड अपोजिट भनेपछि आर को भ्यालु नि कति हुन पर्यो एमजी माइनस एमजी सो आर को एफ नेट कति हुन्छ जीरो त्यही भएर म यहाँ बसिराखौँ म न तल जान्छु न माथि जान्छु फोर्स लगाए पार कि म तल जान पर्ने हो कि होइन हो तर यो रियाक्सन फोर्स न्युटनको थर्ड लले मलाई बचायो न्युटनको थर्ड लले के भन्छ रियाक्सन दिन्छ र अब कुनै एउटा एकदम रुखको एउटा हागामा रुखमा चढ्यो भने कुनै एउटा एकदम के भन्छन् त्यसलाई विक विक हागामा गएर बस्यो भने भाँचिन्छ किन भाँचिन्छ भन्दाखेरि त्यसले जरुरी रियाक्सन फोर्स जुन छ त्यसले दिन सक्दैन त्यही भएर तल फोर्स टोटल लाग्छ ठिक छ हो सो एफ नेट इक्वल्स टु आर माइनस एमजी हो अब है त कुनै कुनै केसमा यो एफ नेटको भ्यालु जिरो हुँदैन जस्तै कुन केसमा होला म गएँ एउटा मलमा सपिङ गरेँ हिँडेँ ठिक छ मलाई मजाको जिन्दगी चलिरह अब म लिफ्टमा बसेँ लिफ्टमा एउटा वेइङ ब्यालेन्स लिएर बसेँ कसैले दियो मलाई किन दियो मलाई थाहा छैन अब एउटा वेइङ ब्यालेन्स दियो मलाई आफ्नो वेट नाप्न छ ठिक छ अब मानौँ कि लिफ्टको एक्सिलेरेसन टोटल एक्सिलेरेसन छ ए ठिक छ कति छ एक्सिलेरेसन ए भने अब यहाँ पनि त्यही कुरा लाग्छ मैले यो लिफ्टलाई कति दिन्छु एमजी त लिफ्टले मलाई रियाक्सन दिन्छ आर दिन्छ कि दिँदैन यहाँसम्म क्लियर छ छ अब एफ नेट भनेको आर माइनस एमजी तर म टोटली एकदम टोटली कति एक्सिलेरेसनले गइरहेको झरिरहेको ए एक्सिलेरेसनले ओके होइन हो भनेपछि एम ए जुन छ एम ए जुन छ त्यो फोर्सको भ्यालु हुने भयो कि नै यो इनर दुइटाको रिजल्टले गर्दा म कतिले गरी खसिरहेको ए एक्सिलेरेसनले ठिक छ सो अब एमए कस्तो के हुने भयो आर माइनस एमजी ठिक छ कि नै ओके यस यस नाउ आरको भ्यालु कति आउने भयो एमए प्लस जी क्लियर छ अहिलेसम्म जे जे गरी एकचोटि हेरिहालौँ फेरि सबै कन्सेप्टहरू अब यहाँ जुन छ यो आरको भ्याल्यु यसलाई यहाँ गल्ती धेरैले गर्छ यो क्वेसन के हो भन्दाखेरि यो टोटल रङ छ किन रङ छ भन्दाखेरि एमजी एक्सिलेरेसन कसको डाइरेक्सनमा छ एमजीको डाइरेक्सनमा छ त्यही भएर यसलाई यसरी नलेखेर मैले के लेख्छु एफ नेट एमए जुन छ त्यो एमजी माइनस आर हुन्छ किन बडी कता गइरह तल सो एम एको डाइरेक्सनमा के छ एमजी त्यही भएर एमजी धेरै हुन पऱ्यो कि परेन पऱ्यो नि त्यही भएर एमए इक्वल टु कति हुनु पऱ्यो एमजी माइनस आर यसको पोजिटिभ भ्यालु आयो भने बल्ल यससँग इक्वल हुन्छ ठिक छ ओके सो एमए इक्वल टु सो आरको भ्यालु कति आयो एमजी माइनस ए कि मेरो कुरा क्लियर छ अब मैले एउटा मैले यसलाई कार्ड दिएँ यो लिफ्टको जुन रसी छ त्यसलाई कार्ड दिएँ भने अब के हुन्छ यो एको साट्टा कतिले फल गर्न थाल्छ जीको जी जी एक्सिलेरेसनले अब काट्दियो भने त के को मतलब मलाई म त अब अर्थले तान्छ मलाई त ठिक छ अघिसम्म केही फोर्स लगाएर लिफ्टले तानिरहेको थियो रमा राम्ररी झराइरहेको थियो तर अब यो लिफ्ट काटिएपछि त्यसको बसमा कुरै कुरा छैन अब अर्थले धकाल्छ भाइ साहब सो अर्थले आफूतिर लयो कति एक्सिलेरेसनले लयो जी एक्सिलेरेसनले सो अब एको भ्यालु कति हुने भयो जी भनेपछि आर भनेको के हुने भयो आर जी माइनस जी र आरको भ्यालु आउने भयो जिरो हो यस्तो भने यो भनेको के हो भन्दा रियाक्सन जुन छ मेरो वेट वेइङ ब्यालेन्सले जुन मेजर गर्छ यसले एमजी मेजर गर्दैन यसले आर मेजर गर्छ आरको जे भ्याल्यु हुन्छ त्यसले त्यो दिन्छ सो वेइङ माई ब्यालेन्स वेइङ मसिन मेजर्स ओन्ली रियाक्सन रियाक्सनको जे भ्याल्यु जति दिन्छ त्यसले त्यही देखाउने हो एमजी देखाउनु न भाइ साहब ठिक छ ओके सो आर एमजी माइनस जी सो आरको भ्यालु कति आउनु भयो जी त्यति बेला म वेटलेस हुन्छु भनेको यसले कुनै पनि वेट देखाउनेवाला छैन आई विल बी वेटलेस ठिक छ सो वेटलेस भनेको मासलेस होइन फेरि मास त छ तर वेट कति छ जिरो ठिक छ अब यसलाई एकदम सजिलरी पनि बुझ्न सकिन्छ है यदि म्याथमेटिक्स कुनै गर्नै छैन भने एकदम सजिलरी यदि यो र यो एउटै त एक्सिलेरेसनले फलिरहन् खर्सिरहन् भने जमानम लिफ्ट यहाँ छ म यहाँ छु ठिक छ म यहाँ छु भने म जति खस्छु त्यति यो लिफ्ट खस्छ कि खस्दैन
खस्छ, त्यही भएर म जति खस्यो त्यति नै लिफ्ट त्यति नै खस्यो, त्यही भएर यो यो मान्छेले यो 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 वेइङ ब्यालेन्सलाई थिच्दै छितेन थिचेन, जति यो फल गर्यो त्यति मान्छे नि फल गर्यो, ठिक छ, जति यो फल गर्यो त्यति मान्छे फल गर्यो, त्यही भएर के हुने भयो यसले कुनै थिच्दै छिचेन भने त के को वेट हुन्छ, सो पर्सन विल फिल वेटनेस वेटलेस, थिचेको छैन, एमआई क्लियर? सो थाहा मलाई यो बुझ्न अलिक गाह्रो हुन्छ, सो यु क्यान टेक युर टाइम, यु क्यान अन्डरस्ट्यान्ड, यु क्यान कन्सिडर द थिङ्स, यु क्यान पोन्डर अपन द थिङ्स, हेर्नु एकदम मजाले के भने मैले, के भने यो रामलालले, के कुरा ट्रु छ के भने मैले, यु ह्याभ टु अन्डरस्ट्यान्ड दिस क्वेसन. सो यसलाई के भनिन्छ, यो आर भनेको जुन छ यसको यो के हो यसलाई भनिन्छ एप्यारेन्ट वेट, एप्यारेन्ट वेट भनेको जति कति देखिन्छ. सो यसबाट न्युमेरिकल बनाउन सकिन्छ, इफ अ पर्सन इज फलिङ इन अ लिफ्ट विथ एक्सिलेरेसन कति दिन, दुई मिटर पर सेकेन्ड स्क्वायर भने वाट इज द वेट, वाट इज एप्यारेन्ट वेट भन्ने, एप्यारेन्ट वेट कति देखिन्छ, एप्यारेन्ट भनेको कति देखिन्छ वेट. सो एन्सर लेखौँ, सो आर भनेको एप्यारेन्ट वेट, यसको भ्यालु कति हुन्छ एमजी माइनस ए, यमको मलाई भ्यालु थाहा, मास पनि दिउँ, पर्सन अफ 2 केजी मानौँ, 2 केजी पर्सन कहाँ 2 केजीको हुन्छ, ल सर 60 केजीको मानौँ ल, 60, जीको भ्यालु मलाई के थाहा, जीको भ्यालु थाहा 10 माइनस एको भ्यालु 2, सो एन्सर कति दिनुभयो 60 × 8, सो 60 × 8 भनेको 8 × 6 = 48, 480 newton, ठिक छ, एमआई क्लियर? यदि यो फल नगरे भए सिधा के हुन्छ, एमजी 600 newton हुन्छ, तर फल गरिरहेको त्यही भएर यसको वेट के हुने भयो, घट्ने भयो भाइ साहब, ठिक छ, ओके ल. कतिजना त भनिरहनुलाई के भयो यो बर्बाद भयो, सोचौँ यो सजिलो छ, केही गाह्रो कुरा नै होइन, त्यति धेरै गाह्रो कुरा होइन, तर बुझ्न चाहिँ पर्छ, ओके. सो द नेक्स्ट कन्सेप्ट छ म्यान प्यारासुट, प्यारासुट म्यान. सो प्यारासुट म्यानको नि यही कन्सेप्ट छ. अब प्यारासुट म्यानको अर्को कन्सेप्ट छ के भन्दाखेरि, यदि म यो मान्छे छु र प्यारासुटमा फल गरिराखु भने, ठिक छ, प्यारासुटमा फल गरिराखु भने मलाई यमजीले अर्थले त तानिरहेको छ, अर्थ राम्रै छ, तान्छ, सबैलाई तान्छ भाइ साहब, तर के हुन्छ भन्दाखेरि प्यारासुटको सर्फेस एरिया धेरै हुन्छ कि हुँदैन, त्यही भएर हावाले त्यसलाई माथि धकाल्छ, सो एयर रेजिस्टेन्स माथि लगाएको छ र यमजी कता लगाएको छ, तल हो, त्यही भएर अब के हुन्छ, यो दुईवटा फोर्स क्यान्सल हुन्छ र मान्छेको लागि नेट फोर्स कति हुन्छ, एफ नेट कति हुन्छ, 0, र मान्छे एउटा कस्तो भेलोसिटी, एउटा कन्स्टेन्ट भेलोसिटीले झर्छ, कन्स्टेन्ट भेलोसिटी, एक्सिलेरेसन हुँदैन, किन यो एयर रेजिस्टेन्सले यसलाई के गरिदियो, मार्दियो भाइ सर, ठिक छ, सो कन्स्टेन्ट भेलोसिटीले झर्छ र अब यसलाई के भनिन्छ, त्यो कन्स्टेन्ट भेलोसिटीलाई भनिन्छ टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटी, ओके. प्यारासुटको कन्सेप्ट बुझियो, प्यारासुटलाई किन यत्रो ठुलो बनाइन्छ, किन त्यसको सर्फेस एरिया बढाउनु छ र त्यसले के गर्छ, एयर धेरै एयर पाउँछ र एयर रेजिस्टेन्स के हुन्छ, धेरै हुन्छ र यो एमजीलाई डिफिट गर्न के हुन्छ, सजिलो हुन्छ, एयर प्यारासुटको वेट पनि धेरै त हुन्छ, तर यो झर्दाखेरि के हुन्छ, त्यसको वेट पनि फिल हुँदैन, किन फ्रिफलमा पनि त छ, तर अनि यो के पनि यो फोर्स पनि के भइरह क्यान्सल भइरह, एमआई क्लियर, ओके राइट. सो अब नेक्स्ट कन्सेप्ट छ, सबसे इन्ट्रेस्टिङ कन्सेप्ट, सबभन्दा बुझ्नुपर्ने कन्सेप्ट, यो जसले बुझ्यो यो च्याप्टर सकियो, यो च्याप्टरमा मास्टर भयो भाइ साहब, ठिक छ, ओके. सो वेटलेसनेस अन स्पेस क्राफ्ट. सो एउटा स्पेस क्राफ्टमा कोही वेटलेस हुन्छ, मतलब कि स्पेस क्राफ्टमा मान्छेहरू उडिरहेका हुन्छन् कि, किन उडिरहेका हुन्छन् किन, सो यसको रिजन छ, सो यसको रिजन मैले भन्छु कि यहाँ एउटा अर्थ छ, यहाँ स्याटेलाइट छ, र धेरै ज्ञानी मान्छेहरू एकदम जान्ने मान्छेहरूले भन्छन् कि यहाँ ग्राभिटी हुँदैन, अर्थभन्दा टाढा छ, ग्राभिटी चिरो छ, तर उनीहरूको लागि मैले भनिदिन्छु कि यो स्याटेलाइट यहाँ छ भने मुन यहाँ छ, त्यति धेरै टाढा छ, यो मुन हो भने यो के हो, स्याटेलाइट,
यो अर्थको वरिपरि यो यो मुन किन अर्थको वरिपरि घुमिरहेको ग्राभिटीले गर्दा यति यदि यदि यति टाढासम्म ग्राभिटी छ भने कि यतिमा हुँदैन हुन्छ सो ग्राभिटी छैन इट इज नट द रिजन ग्राभिटी छैन भनेर यो हुँदैन यसको लागि अर्कै रिजन छ यसको रिजन हो साइडवेज भेलोसिटी यसको रिजन हो कि द स्पेसक्राफ्ट इज इन फ्री फल फ्री फल अब एकदम ध्यान दिएर यो स्पेसक्राफ्ट छ स्पेसक्राफ्टलाई एकदम धेरै भेलोसिटी दिइन्छ कि यतातिर मानौँ यो अर्थ छ भने यो स्पेसक्राफ्ट घुम्ने सर्कल यो हो भने यसलाई यता एकदम धेरै दिइन्छ भेलोसिटी लगभग 7 किलोमिटर पर सेकेन्ड अथवा 11 किलोमिटर पर सेकेन्डको स्पिड हुन्छ त्यति धेरै एक सेकेन्डमा 11 किलोमिटर धेरै स्पिड हो भाइ साहब एकदम एकदम सोचेर सोचौँ है एकदम कति धेरै स्पिड हो यो ओके सो एकदम धेरै स्पिडले यो यतातिर गइरहेको छ मतलब कि यो सर्कुलर मोसनमा छ र यहाँ आउँदा पनि टेन्जेन्सियली भेलोसिटी गइरहेको यहाँ पनि भी छ यहाँ पनि भेलोसिटी यसरी भी छ यहाँ पनि भेलोसिटी भी छ यसरी गइरहेको अब के भन्छु भने हो होइन स्याटल स्पेसक्राफ्टमा ग्राभिटी जिरो छैन तर स्पेसक्राफ्ट झरिरह कन्टिन्युसली झरिरह यो कसरी हुन्छ झरिरह भने खस्न पर्छ कि पर्दैन अभियसली कमन सेन्सले त त्यही भन्छ नि तर पर्दैन त्यसलाई झर्नबाट बचाउँछ यो भेलोसिटीले अब हेर यो अर्थ छ र यो स्याटेलाइट छ ठिक छ अब स्याटेलाइट यता पनि मुभ गरिरह यता पनि झरिरह ठिक छ अब स्याटेलाइट झऱ्यो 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 यता यता मुभ गऱ्यो झरेह यता मुभ गऱ्यो झरेह यता मुभ गऱ्यो झरेह यता मुभ गऱ्यो यो भेलोसिटीले के गर्दा यो यता झरि त नि रह तर यो भेलोसिटीले यता पनि लैरह जब यो टक्राउनवाला थियो तब यो अर्थ के भइदियो गोलो छ त्यही भएर कब अवे भइदियो कब्ड भइदियो त्यही भएर यो जब यसरी जान खोज्यो तब यता गयो यसरी फल गुन खोजिरह तर अर्थ के भइरह गोलो छ नि त्यही भएर कर्भ भइदिइरह कसैको दिमाग घुमिरह के भने छ यसले एकदम सजिलो कुरा छ एकदम सबैले हेरौँ राम्ररी तल फोर्स लगाइरह तर यता पनि भेलोसिटी छ यता पनि गइरह तल फोर्स लगाइरह यता पनि गइरह फोर्स पनि लगाइरह ल यत्तिकै बसे पार यो अर्थ यस्तो भए पार यसरी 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 फल गर्थ्यो कुनै ठाउँमा टक्रिन्थ्यो टक्राउँथ्यो तर यस्तो छ गोलो छ त्यही भएर यता पनि गइरह फोर्स यता पनि लगाइरह यता पनि गइरह फोर्स यता पनि लगाइरह यता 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 भनेपछि जति बेला टक्राउने थियो त्यति बेला अर्थ के भइयो सर्कुलरको कारण स्फेरिकल छ त्यही भएर त्यो अर्थ के भइदियो कब भइदियो ठिक छ के भनिन्छ भन्दाखेरि यसको रिजन भनेर वेन एभर satellite is going to crash to land the earth curves away due to its circular spherical shape and because it has sideways velocity it moves in a circular way अब थाहा पाइयो भाइ साहब किन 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 युति मान्छेहरू इन्टरनेसनल स्पेस स्टेसन युट्युबमा भिडियो छ इन्टरनेसनल स्पेस स्टेसनमा स्टेसनमा एस्ट्रोनटहरू मजाले फ्लोट गरेर बसिरहेको छन् मजाले उडिरहेको छन् किन भन्दाखेरि उनीहरू फ्री फलमा छन् उनीहरूलाई कसैको वेट उस हुँदैन जति स्पेसक्राफ्ट खस्यो त्यति पनि उनीहरू खसिरहन् त्यही भएर यति स्पेस छ भने म पनि खसिरहँ त्यो पनि खसिरह भने जहिले नि के हुन्छ उडिरहेको मोसन हुन्छ मतलब कि फ्री फलमा के हुन्छ मान्छे उड्छ एम आई क्लियर टु यु Why there is this condition weightlessness on a spacecraft? Why? Because there is free fall. The free fall ma ke huncha jaile ni weightlessness. Thik cha? Okay. Aba yo concept bujhe pachi aba hamle aru tira heram. Euta question baki thiyo give region ma yo aai rakhne question tei bhayo garai halchu maile. Weight of body इज लेस ल ल म एउटा क्वेसन दिन्छु है त एमसिक्यूको रूपमा गरौँ अप्सनको रूपमा
अर्थ खास टोटली स्फेरिकल छैन है, यो यतातिर अलि यस्तो छ र यतातिर के छ सानो छ, यसको रेडियस सानो छ र यसको यताको यो अलि वाइड छ कि अन्डा जस्तो, अन्डा होइन नि एउटा ओरेन्ज जस्तो छ, ठिक छ। अब मैले सोध्छु वाट इज द वेट अफ बडी इज ए लेस इन इक्वेटर देन पोल्स, B more than equal more in equator than poles, C equal in poles equator and poles भनेको poles र equator मा equal छ, तर D none यिनीहरू मध्ये कुनै पनि हुन सक्दैन, ठिक छ। यो चारवटा मध्ये एउटा चुज गरौँ, ठिक छ। र जसले यो डोलीलाई चुज गरे त्यो अगाडि मैले भनिसकेँ होइन अगाडि जाऊ र रौ कि म नै किन यस्तो छु, यिनीहरू मध्ये तिनवटा मध्ये एउटा त हुनु पऱ्यो नि, र के हो अब यो फिगर अनुसार एन्सर गर्ने क्वेसन गरौँ, कोसिस गरौँ। सो मैले स्टुडेन्टहरूलाई मात्र यो क्वेसन गराएको गराइ गराउँदिनँ, उनीहरूलाई सोच्ने मौका दिन्छु, यो सोच्ने मौका। ओके, सो सोचौँ वाट इज द कन्सेप्ट, वाट इज द एन्सर। सो अब मैले एन्सर गर्छु, सो एन्सर हो कि लेस इन इक्वेटर, किन यो इक्वेटर भनेको यो पार्ट हो, यो पार्टमा के देखियो कि रेडियस यो आर वान हो, यो आर टू हो भने यो आर वान इज ग्रेटर देन आर टू, ठिक छ। सो के हुन्छ भन्दाखेरि अर्थ इज बल्ज्ड, बल्ज भनेको अलिक फुल्लेको छ कतातिर इक्वेटरमा, सो अर्थ वाइ बिकज अर्थ इज बल्ज्ड अवे from equator, bulged away in equator. So equator मा के छ अलि फुलेको छ अर्थ, त्यसले के भयो त, अब मैले भनेको थिएँ याद गरौँ सबैले कि जी भनेको के हो, जिएम बाई आर स्क्वायर, जी इक्वल्स टु जिएम बाई आर स्क्वायर भनेको आरको भ्याल्यु बढ्यो भने जीको भ्याल्यु के हुन्छ घट्छ, त्यही भएर यहाँ आरको भ्याल्यु के छ धेरै छ, त्यही भएर जीको भ्याल्यु कति छ के छ कम छ, यहाँ आरको भ्याल्यु कम छ त्यही भएर जीको भ्याल्यु बढी छ, र यहाँ जीको भ्याल्यु कति छ भन्दाखेरि ना जीको भ्याल्यु छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर, भने अर्थ यो इक्वेटरमा कति छ जीको भ्याल्यु 9.78 मिटर पर सेकेन्ड स्क्वायर, यसरी याद गर्ने कि हामीले पढेको त 9.8 हो तर इक्वेटरमा इक्वल हुँदैन, इक्वेटरमा के छ 9.78, ठिक छ। सो जी कम छ भने सो अब के लेख्न पाएँ यसलाई, अर्थ इज बल्ज्ड इन द इक्वेटर, सो द भ्याल्यु अफ जी इज लेस इन इक्वेटर एन्ड ग्रेटर इन पोल्स, एन्ड वेट इक्वल्स टु एम जी, so in equator weight is more, less okay, bujhiyo yo kura, thik cha। so yo figure le sabai answer diyo, yo bujhna paryo ki earth ko geometry ke cha। so yo chapter yahi bada end huncha, यसमा धेरै क्वेसन भेटाउनुहुन्छ, धेरै क्वेसन मैले इन्क्लुड पनि गरेँ होइन किनभने सबै कन्सेप्ट दिइसकेको छु, अब कन्सेप्टलाई एप्लिकेसन गर्न तपाईँले सिक्नुपर्छ, कोही न्युमेरिकल क्वेसन धेरै बन्छन् यसबाट, धेरैवटा क्वेसन छ, डाटा मात्रै फरक छ, फर्मुला विच छ कन्सेप्ट विच छ, यु हेभ टु अन्डरस्ट्यान्ड दिस प्रब्लम्स, यु हेभ टु डु दिस प्रब्लम इफ यु हेभ लर्न दिस कन्सेप्ट वेल, यी कन्सेप्टहरू सबै एकदम राम्ररी पढेको छ भने ती क्वेसनहरू गर्न कुनै ठुलो कुरा होइन, ठिक छ। सो यु क्यान डु इट, ओके। सो आजलाई यति गरौँ एन्ड अल द बेस्ट यो च्याप्टरसित, एकदम इन्ट्रेस्टिङ च्याप्टर थियो, नाउ वी विल मिट इन अनदर च्याप्टर, ओके, थ्याङ्क यू।